ड्रोन उड्छ जस्तो लागिरहेको छ कि यहाँनिर ड्रोन गाइस यिनीहरूको भन्दा मेरो राम्रो छ कि तपाईँलाई होलिडेमा यहाँ आउनु What is up, beautiful people? Welcome back to another episode of FLOYDELIC. Man's back again. Yes, it's every week now. Right? So, video ko title herisaknu bhayeko cha hai. We're going to this place, so let's have fun. Welcome back to another episode of FLOYDELIC. I hope you guys are having fun with my vlogs, eh? You should. So, dhiro nagarikana, grab your popcorn, grab your crisp, whatever you can, grab your beer, grab your coke, and enjoy this vlog. Let's go. We're going to the place. It's gonna be amazing. अनि डे है एकदम दामी छ है आजको दिन घाम लागिरहेको छ युकेमा घाम लाग्नु भनेको चाहिँ हुन्छ नि बाटोमा नेपालमा बाटोमा 1000 रुपैयाँ भेटाउनु जस्तो हो which is impossible. So yes, let's have fun. Let's go. I'll see you in the next shot. किनभने मैले धेरै बोल्यो भने प्लेनले डिस्टर्ब गर्छ क्या यो प्लेन्स. Anyways, let's go. Okay guys, हामी चाहिँ डाउन स्टेबल डाउनमा आइसकेको छौँ. आजको भ्लग स्क्वाड भबी भाउजू सुमन्त मम्मी कस्तो लाग्यो यो ठाउँ तपाईलाई? भेरी नाइस. सो बिग. हाम्रो मम्मी छोराले नेपाली बोलिरहेछ आमा अङ्ग्रेजी. कति बज्यो? 2 hours. 2 hours कि 3? 2 ठिक छ होला. 2 ठिक छ होला. तर 350 अल डे रहेछ नि त. सो या हामी यहाँ आइसकेको छौँ है. सो आजको वेदर चाहिँ यस्तो दामी छ. सो खतरा ड्रोन उड्छ जस्तो लागिरहेछ कि यहाँनिर ड्रोन उडाउनु मिल्छ भने चाहिँ म अच्छा को आयो क्या मेरो पछाडिबाट. तपाईहरुले त्यो टिकटकहरु हेर्नुहुन्छ सुमितको भ्लग हेर्नुहुन्छ नि अब मान्छेहरु कस्तो राम्रो राम्रो देखिन्छ नि त्यो बिलिभ नगर्नु होला है. हेटर्स यो हेटर्सहरु घरमै भयो भने गाह्रो हुन्छ के हेटर्सहरु. मम्मी कस्तो लाग्यो त तपाईलाई होलिडेमा यहाँ आउनु? होलिडेमा यहाँ आउनु राम्रो हो. तर यो त मधेसतिर आए जस्तो लाग्यो. मधेस यो चाहिँ मम्मी हाम्रो घर भन्दा मम्मी धरान मधेस हैन नि है? धरान मधेसको मधेस चाहिँ अब प्लेन एरिया हो तर पहाडको फेदमा बग्रा. ए फेद भनेपछि वरिपरि पहाड त्यसलाई भन्छ. ओके लेट्स गो. सो अब हामी जान्छौँ है. सुरुमा हामी हल्का यहाँ खान्छौँ होला ब्रेकफास्ट गर्ने भनेर निस्केको है. तर बाटोमा मम्मीले चनाहरू दिएर सबैको पेट भरिसक्यो जस्तो लागिरहेको थियो. सो या दामी छ ठाउँ. लेट्स गो. यहाँ चाहिँ ड्रोन उड्दैछ अनि भाउजू मम्मी चाहिँ वरिड भइरहेछ. ड्रोन कहाँ गयो मम्मीलाई? कराइराख्नु पर्ने मम्मी ड्रोन चाहिँ. कस्तो लाग्यो त मम्मी तपाईँलाई यो ठाउँ चाहिँ? अनि हामी चाहिँ यहाँ आएर अब एकछिन यहाँभित्र चाहिँ उस रहेछ है. सो यहाँभित्र हल्का हेर्दैछौँ सिपी हाल्दैछौँ. त्यहाँ बाहिर पुरा चङ्गाहरू उडाउँदैछ अनि यहाँ चाहिँ क्याफे रहेछ. सो वी क्यान इट समथिङ. आई डोन्ट नो किनभने अर्कै ठाउँमा जान्छौँ कि नेभर नो. हेरौँ के हुन्छ है. सो ओके गाइज अब हामी चाहिँ
बर्गर विङ्स एन्ड ब्रेकफास्ट बिनमा आएको छौँ है सो लेट्स इट बर्गर यतातिरको बर्गर दामी हुन्छ सो आई सो यु यहाँ छ यहाँ त्यो छ यहाँ हाम्रो मम्मी यहाँ आउँदै हुनुहुन्छ भाबी जाँड बन्द रहेछ नि त भाउजू यो ब्लगमा हेर्नु भनिदिनु हाम्रो दिदी चाहिँ मिस भइरहनु भएको छ सो अहिले चाहिँ हामी यहाँनिर खाना आइरहेछौँ सबैजना सो अहिले एकछिनबाट खाना हेर्नु होला है सो हाम्रो खाना आइसकेको छ दिस इज बर्गर बिफ बर्गर चिकन बफेलो विङ्स लोडेड फ्राइज विथ बेकन भाउजू र मेरो चाहिँ एउटै हो चिज बर्गर मम्मीको चिकन मम्मीको बिफ अनि द्याट्स इट भाउजू मुखमा पानी मिठो लाग्यो मिठो लाग्यो यो विङ्सको लागि चाहिँ म धेरै नै एक्साइटेड छु यो चाहिँ हाम्रो आफ्टर म्याथ भाउजू कस्तो थियो त फुड मजा आयो है है मम्मी मिठो लाग्यो तपाईँलाई बिफ बर्गर मम्मीको चिकन बर्गर र मम्मीलाई जिस्काएको मम्मी कस्तो लाग्यो त मिठो लाग्यो तर तपाईँलाई एउटा कुरा भन्दैन तपाईँलाई ताक्दैमा झुक्काएर बिफ हालिदिएको मम्मी हामीले हो हो म अहिले यिनीहरूलाई बोलाएर त म अहिले बिफ नखाने मान्छे किन चिकन अनि तपाईँलाई भनेको भन्छु होइन अनि तपाईँलाई त छोराहरूले झुकाएको त यिनीहरूले होइन नि त हामीले पो झुकाएर बिफ दिएको वाट इज दिस भन्नुहुन्छ सो मजा आयो है भाउजू आजको सबभन्दा बेस्ट पार्ट के थियो त बिफ बर्गर होइन घुम्न गएको अरे नसकिनेसम्म चाहिँ मजा थियो है तर हामीले डबल प्याटी मगाउनु पर्ने है ठिकै भयो उप्पा मम्मी के भयो अरे भन्नु त फेरि भन्नु न के भयो अरे ए एउटा गाउँमा तौरमा ल्याएर घुमायो एउटा उसमा खाना खुवायो घर जाउँ बेसरी रमाइलो भयो चिङबिङ पनि टिप्न पाएन होइन चिमटिङ टिप्नु दिएको भए चाहिँ अलिक रमाइलो फिल हुन्थ्यो त्यो पनि टिप्नु दिएर सिस्नो पनि टिप्नु दिएर लाइफमा टेक्नु त्यही भनेको लाइफमा तिमीहरूले रोकेर रोक्छ भइरहेछ त भइरहेछ घरमा सबै टिपेकै कहाँबाट टिपेर लिएर आउनुभयो मम्मी म त खाल्दै नरेन्द्र दाइले दिएको म त खाल्दै यति टिप्नु भएको थियो मलाई यति दिनुभएको छ हजुर के छ त यसमा भन्नुपर्ने साँच्ची यो एकचोटि सर्च गरेर हेरेर त यो के भन्दो रहेछ के हुँदो रहेछ यो चिप्नु मम्मीलाई घुमाउन लिएर आयो मम्मीले त यहाँ रोस्ट हान्थ्यो हाम्रो गाह्रो छ अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ सबैजना मम्मीलाई चाहिँ अझै घुम्न मन छ है मम्मी मन छैन मलाई अब यो टाढा टाढा घुमिहाल्यो चिम्पिङ देखेन चिम्पिङ टिप्न पाएन च्याम्पिङ चिम्पिङ टिप्न पाएन होइन मम्मी चिम्पिङ सबै पिम्पिङै चिम्पिङ यसमा डालेको छ हामी चाहिँ अब बबल टी खान आइरहेछ मम्मी मम्मी थाकेर निदाएर सुतेर घुरेर म घुरे पनि घुरेन यत्तिकै भनेको नि हामी बबल टी खान आएको यहाँ चाहिँ सपिङ हुँदैछ भाउजू कसको राम्रो छ तपाईँको मुखमा आएन मेरो राम्रो यिनीहरूको भन्दा मेरो राम्रो छ कि तर यिनीहरू चाहिँ हेटर भएर जहिले हेट भइरहेछ क्या खतरा मान्छे हो क्या म भाउजू चाहिँ जेलस भएर भाउजूको मिठो अरे हेर त पिच आइस टी अनि म्याङ्गो फ्रुट
त्यस पछाडि प्यासन फ्रुट बबल छ नि यो खतरा छैन अब भाउजूको कहाँ जे पाइँदैछ भाउजूको एप्पलको थियो नि त मैले सान यस्तो ग्राउन्ड फ्लोरमा थियो क्या मेरो चाहिँ कोठा अनि मैले चाहिँ गर्मी हुन्छ भनेर झ्याल खुल्लै छोडेर गएको थिएँ कि बसेर चिया चुत पार्दैछ नि ल गाइस यो चाहिँ हाम्रो डिनर हो भाउजू के छ डिनरमा देखाइदिनु पोर्क सादेको दाल भात अचार मासु चिकनको मासु पर्कको मासु किनेमा देखा न मेन इभेन्ट किनेमा आफै हालेर खाऊ है यो सबै चाहिँ मैले बनाएको है गाइस ल ओके मामा ओ नो मुसा कुद्यो भन्ने यहाँ छ हजुर त्यो टिनेज म्युटेन्ट निन्जा टर्टलको है दामी भएको छ गाह्रो छ गाइस विदेशमा यसरी भाडा धुनुपर्छ विदेशमा भाडा धुइया छ गाह्रो छ विदेशमा विदेश भन्ने मात्र हो हेर्नु विदेश भन्ने मात्र हो यसरी भाउजूले दाजुले मम्मीले सबैले धुवाउँछ कि गाह्रो छ हेर्नु हेपा प्रविधि यो घरको ऊ हेर्नु यति भाडाले पुग्छ भनेर मम्मीले भन्दै हुनुहुन्छ बाई बाई र त्यस्तो के पनि ओके गाइस यति हो आजको भ्लगहरू चाहिँ घरको भाडा धोएर भयो होइन सो ये सबैजना म जस्तो घरमा यसरी इमान्दार भएर आमालाई सघाउने घरको काम सघाउने यो बटन थिच्नै पऱ्यो क्या अब अझै कति भाडा चाहिँ निकालिदिनु त मम्मी एकछिन अब तपाईँलाई अहिले नि चाहियो एकछिन डिप क्लिन गर्नुपर्ने भयो